इस हाल में नेपाल को कम्युनिस्ट आंदोलन में नया पार्टी को गठन करें कम्युनिस्ट आंदोलन को पुनर्गठन करते नेकपा एमाले बड़ा विद्रोह करें इसको दक्षिणपंथी भाष बड़ा हमी जोगी क्रांतिकारी धार को रूप में नया पार्टी गठन करने त्यसको निम्ति निर्वाचन आयोगबाट मान्यता प्राप्त करने अवस्थामा पुगेका छौं। हिजो मात्रै हामीले निर्वाचन आयोगबाट प्रमाण पत्र पनि पाइसकेका छौं। यहाँसम्मको यात्रा पनि कति अप्ठ्यारो कति गाह्रो थियो होला तपाईहरु अनुमान गर्न सक्नुहुन्छ। हुन त राजनीतिका सबै उतार चढावहरुमा प्रत्येक मोड़ र घुम्तीहरुमा हामीले अनेकौं यस्ता जटिलताहरुको सामना गरेका छौं, चुनौतीहरुको सामना गरेका छौं, अप्ठ्याराहरुलाई पन्छाएका छौं, बाधा अवरोधहरुलाई पन्छाएका छौं, सफलताको शिखरमा पुगी छाडेका छौं। अहिले पनि हामी नेपाली जनता र नेपाल राष्ट्रको हितका लागि एउटा नया यात्रा प्रारम्भ गर्न गइरहेका छौँ। तपाईहरु सबैलाई जानकारी नै होला, नेपालको कम्युनिस्ट आन्दोलन मात्र होइन, नेपालको राजनीति मात्रै होइन, विश्वको सन्दर्भमा पनि पार्टीहरु गठन पुनर्गठन एकता विभाजन पुनरेकता नयाँ एकता यो सबै क्रमबाट गुज्रदै गएको छ। कसै कसैलाई के लाग्दछ भने भएको पार्टी बाहेक अर्को पार्टी गठन गरेर पार लाग्न सक्दैन। यस्तै मान्यता राख्नेहरूले नेपालमा राजतन्त्रलाई ढाल्न सकिँदैन भनेर भन्ने गर्दथे। यस्तै मान्यता राख्नेहरू 2014 सालमा भएको नेकपाको दोस्रो महाधिवेशनबाट निर्वाचित नेतृत्व केशवचन्द्र रायमाझीले जब दक्षिणपन्थी बाटो समात्नु भयो त्यसपछि यसबाट विद्रोह गरियो भने केही गर्न सकिदैन भनेर अत्यन्तै निरीहता व्यक्त गरेका थिए र उनीहरू त्यसैमा विलीन हुन पुगे र क्रान्तिकारी सोच राखेका कडपुष्पलाल जस्ता व्यक्तिहरूले कम्युनिस्ट आन्दोलनलाई फेरि जीवन्तता प्रदान गर्नुभयो, विद्रोह गर्नुभयो, अर्को पार्टी गठन गर्नुभयो, पार्टीको क्रान्तिकारी धारलाई नेतृत्व गर्नुभयो। फलस्वरूप नेपालको कम्युनिस्ट आन्दोलन फेरि क्रान्तिकारी दिशामा अगाडि बढ्यो। पुष्पलालले विद्रोह गरेको थियो पार्टीमा, हामीहरूमध्ये धेरै व्यक्तिहरू त्यहाँ रहेका थियौँ, कारण बेदुराम पनि त्यही पार्टीमा, बेदुराम भुषाल पनि त्यही पार्टीमा हुनुहुन्थ्यो, कारण मदन भण्डारी पनि त्यही पार्टीमा हुनुहुन्थ्यो, जीवराज आश्रित मोदनाथ पश्चित जस्ता वामदेव गौतम जस्ता योद्धाहरू पनि त्यही पार्टीमा हुनुहुन्थ्यो। तर त्यो पार्टीबाट फेरि हामीले विद्रोह गर्नु परेको थियो, विद्रोह गरेर नयाँ पार्टी निर्माण गर्ने अभियान सुरु गर्नु परेको थियो। त्यसै गरी अनेक समूहहरू थिए, मनमोहन समूहबाट विद्रोह गर्दै झापा विद्रोह भयो, कमल मुकुन्द नेपाने त्यही झापा विद्रोहको माध्यमबाट अगाडि बढ्नुभयो, राधाकृष्ण मैनाली मोहनचन्द्र अधिकारी जस्ता योद्धाहरू त्यही धारबाट अगाडि बढ्नुभयो। अनि त्यही धारबाट अगाडि बढ्ने सिलसिलामा नै हामीले 2032 सालमा अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी मार्क्सवादी लेनवादी अनेक रका कोक माले भन्थ्यौँ हामी छोटकरीमा कोके भनेर हामीले सम्बोधन गर्न थाल्यौँ। हो त्यो कोकेको संस्थापक हामीहरू नेकपा मालेको संस्थापक हामीहरू, नेकपा एमालेको संस्थापक हामीहरू, त्यसको मूल नेताहरू हामी नै।
हामीले यो सबै आन्दोलनलाई पार्टीलाई अघि बढाउने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यौं। कर्जियन जेनखाना झलनाथखानाले हाम्रो सामु हुनुहुन्न, उहाँ पनि कोपे कोकेको संस्थापक नेतादेखि लिएर अनि कोकेको महासचिव अनि पछि गएर नेकपा मालेको संस्थापक हुँदै नेकपा एमालेको अध्यक्ष भएर देशको प्रधानमन्त्री पनि हुने व्यक्ति कर्ण झलनाथ खनाल आज हाम्रो यहाँ अहिले उपस्थित हुनुभएको छैन। उहाँ दिल्लीमा अपोलो अस्पतालमा उपचार गराइरहनु भएको छ। हिजो मात्रै हामीले उहाँको सम्बोधन, प्रत्यक्ष सम्बोधन, नवगठित पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटीको बैठकमा उहाँले गर्नुभएको थियो। उहाँले यो पार्टीप्रतिको आफ्नो पूर्ण प्रतिबद्धता विश्वास जाहेर गर्दै केपी ओली र त्यो गुटको दक्षिणपन्थी अवसरवादका विरुद्धमा दृढताका साथ जुझ्नका लागि आह्वान पनि गर्नुभएको थियो। यो पार्टीको सन्दर्भमा कर्ण वामदेव गौतमले पनि अत्यन्तै उत्साहपूर्ण प्रतिक्रिया व्यक्त गर्नुभएको छ। यी पुराना सबै योद्धाहरू उहाँहरूलाई म धेरै धेरै सम्मान व्यक्त गर्दै अभिवादन गर्दै यो भन्न चाहन्छु कि हामी जुन हिसाबले नयाँ यात्रामा अगाडि बढेका थियौँ त्यो हाम्रो बाध्यता हुन पुग्यो। केपी ओलीले पार्टीलाई दक्षिणपन्थी भाषमा पारेपछि त्यहाँ उहाँले पार्टीमा सबै खालका मूल्य र मार्क्सवादी मूल्य र मान्यतालाई तिलाञ्जली दिइसकेपछि व्यक्तिवादमा चुर्लुमा डुबेपछि अनि व्यक्तिवादी अहंकारको घोडामा सवार भइसकेपछि त्यो पार्टीलाई आफ्नो निजी कम्पनीको रूपमा ठानिसकेपछि जनताका बहुदलीय जनवादका सबै मूल्य र मान्यतालाई तिलाञ्जली दिइसकेपछि र त्यसपछि क्रान्तिकारी योद्धालाई त्यो पार्टीबाट निष्कासन गरिसकेपछि त्यसका विरुद्धमा विद्रोह गर्ने बाहेक हामीसँग अरू कुनै विकल्प भएन। इतिहासमा यस्तो धेरै भएको छ, नेपालकै कंस आन्दोलनमा पनि भएको छ, अनि समूहबाट पनि विद्रोह गरेर विद्रोही समूह अगाडि बढेको छ। स्वयं नेकपा माओवादीले पनि विद्रोह गर्यो, देशको महत्त्वपूर्ण शक्तिको रूपमा त्यो उदायो, अगाडि बढ्यो। इतिहासमा यस्तो हुने गर्दछ, विश्वमा पनि त्यो भएको छ। स्वयं कार्ल मार्क्सले विद्रोहको अगुवाई गर्नु परेको थियो, आफैले गठन गरेको प्रथम अन्तर्राष्ट्रिय फर्स्ट इन्टरनेसनल, त्यो इन्टरनेसनलमा जब अवसरवादीहरू हावी भए त्यसलाई कब्जा गर्न पुगे, उहाँले त्यसलाई विघटन गर्नुभयो र त्यसपछि दोस्रो इन्टरनेसनलको सुरुवात भयो। दोस्रो इन्टरनेसनल, दोस्रो अन्तर्राष्ट्रियमा पनि जब अवसरवादीहरू हावी भए अनि लेनिनले त्यसलाई विघटन गर्नुभयो, तेस्रो इन्टरनेसनलको उहाँले सुरुवात गर्नुभयो। त्यसो हुनाले इतिहासमा यस्ता कुराहरू भइरहन्छन्, हिम्मत नभएकाहरू त्यतिकै थन्किरहेका हुन्छन्, गतिहीन हुन पुग्दछन्, त्यतिकै अरूबाट लप्तारिन्छन्, गलत कुराको पछि पछि लागिरहन्छन्, त्यसको सामना गर्ने आँट गर्दैनन्। र क्रान्तिकारी चेत भएकाहरू, क्रान्तिकारी सिद्धान्तमा प्रतिबद्ध भएकाहरू राष्ट्र जनताप्रति जिम्मेवारी बोधको भावनाका साथ अगाडि बढ्ने क्रान्तिकारीहरू एउटा नयाँ आन्दोलन सृष्टि गर्ने उद्देश्य राखेर, त्यो पवित्र उद्देश्य राखेर पार्टी नयाँ निर्माणको अभियानमा जुट्ने गर्दछ। यस अर्थमा यो कम्युनिस्ट पार्टीको पुनर्गठनको अभियान पनि हो। यो नेपाली कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी दिशामा लिएर जाने हाम्रो एउटा अर्को महत्त्वपूर्ण पाइला पनि हो। हामीसँग सिङ्गो देशका क्रान्तिकारी कार्यकर्ताहरू रहेका छन्। पूर्व एमालेमा पीडित भएका सबै मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्म बसोबास गर्ने ती सबै क्रान्तिकारी जनसमुदायहरू र कार्यकर्ताहरू
जिल्ला जिल्ला का कार्यकर्ताहरू प्रदेश प्रदेश का कार्यकर्ताहरू विभिन्न जनवर्गीय संगठन में आबद्ध भएका कार्यकर्ताहरू विभिन्न तह को कमिटी में बसेका कार्यकर्ताहरू को ठूलो पंक्तिले केपी ओली को समूहबाट विद्रोह गर्नु भएको छ र अहिले गठित भएको कम्युनिस्ट आन्दोलनमा पुनर्गठित भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा एकताबद्ध भएको समाहित भएको लगातार घोषणा गर्दै गइरहनु भएको छ। ती सबै योद्धाहरूलाई म हार्दिक सलामको अभिवादन गर्न चाहन्छु र देशभरिका जिल्ला जिल्लामा रहेका गाउँ गाउँ टोल टोल वडा वडामा रहनुभएका र प्रत्येक जनवर्गीय संगठनमा आबद्ध हुनुभएका प्रत्येक कमिटीमा आबद्ध कार्यकर्ताहरूलाई म आह्वान गर्न चाहन्छु कि तपाईँहरू तत्काल त्यो केपी ओली गुटबाट छुटकारा पाउनुहोस्। त्यो दक्षिणपन्थी भाषमा बसिसकेको राष्ट्रियताको सुदृढीकरणको मान्यतालाई तिलाञ्जली दिइसकेको जनताप्रतिको जिम्मेवारी बोधबाट भागिसकेको सरकार सञ्चालनमा असफल भइसकेको पार्टीलाई तहस नहस पार्न उद्धत भइसकेको र एकीकृत भएको नेपाल कम्युनिस्ट पार्टीलाई विभाजित गर्ने काममा अग्रसरता लिएको विभाजित हुँदाखेरि भोज भतेर गरेर खुसियाली मनाएको अनि नेकपा एमालेलाई पनि विभाजन गर्नका लागि 2077 चित्र 28 गते कदम चालेको र नेपालको जनताको निर्वाचित संस्था संसद प्रतिनिधि सभा त्यसलाई 77/5 गते विघटन गरेर प्रतिगामी कदम चालेको र प्रतिगमनको कदम दिशातर्फ अगाडि बढेको र नेपालकै इतिहासमा राजनीतिमा एउटै प्रधानमन्त्रीले आफ्नो एउटै कार्यकालमा दुई पटक प्रतिनिधि सभा विघटन गर्ने र प्रतिगामी कदम चाल्ने कीर्तिमान कायम गरेको त्यस्तो व्यक्तिको भ्रमबाट मुक्त भएर नयाँ क्रान्तिकारी धारमा समाहित हुनका लागि म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। हामी तपाईँहरूका माझमा उपस्थित भएका छौँ नयाँ पार्टी हामीले दर्ता गरिसकेपछि त्यो दर्ताले चालिकता प्राप्त गरिसकेपछि प्रमाणपत्र प्राप्त गरिसकेपछि हाम्रा विचार र मान्यताहरू तपाईँहरूका सामु राखौँ देशभरिका कार्यकर्ताका माझमा आम जनसमुदायका माझमा देश विदेशका सबै मित्रहरूका माझमा हाम्रो सोच र धारणाहरू अगाडि सारौँ भन्ने उद्देश्यले हामीले तपाईँहरूलाई बोलाएका छौँ। तपाईँहरू सबैलाई थाहा छ केपी ओलीजी 9 महाधिवेशनबाट निर्वाचित भएका अध्यक्ष 5 वर्षको निम्ति उहाँ निर्वाचित भएको व्यक्ति हो। झिनो मात्रै जितेको व्यक्ति हो तर उहाँले आफूलाई सर्वशक्तिमान ठान्न पुग्नुभयो। पार्टीलाई संस्थाको रूपमा चलाउने कामै गर्नुभएन, पार्टीमा भेदभाव गर्न थाल्नुभयो, कार्यकर्ताहरूमाथि अन्याय गर्न थाल्नुभयो। उहाँले प्रत्येक कार्यकर्ताहरू उहाँको प्रशंसक छन् कि छैनन्, हिमायती छन् कि छैनन्, उहाँप्रति समर्पित छन् कि छैनन् भनेर व्यक्तिप्रतिको समर्पण खोज्नुभयो, आन्दोलनप्रतिको समर्पण उहाँले खोज्नु भएन, देश र जनताप्रतिको समर्पण खोज्नु भएन। पार्टीको जिम्मेवारी पालन गर्नका लागि र आफ्नो जिम्मेवारी पुरा गर्नका लागि योग्य र सक्षम छन् कि छैनन् भन्ने कुरा उहाँले खोज्नु भएन। उहाँको वरिपरि प्रशंसाको पुल बाँध्दै नाच्नेहरूलाई मात्रै उहाँले वास्तवमा महत्त्व दिनुभयो, अरू सबैको अवमूल्यन गर्नुभयो। यसले सिँगै पार्टीमा कार्यकर्ता पङ्क्तिमा निराशा पैदा गर्यो, पार्टी पनि गतिशील भएन, कमिटीका बैठकहरू नबस्ने स्थिति बन्यो, पार्टी मृत प्राय भयो, शिथिल मात्रै होइन मृत प्राय अवस्थामा पुग्यो। यो सबैले गर्दाखेरि आन्दोलन समाप्त हुने जोखिम देखियो, त्यसले पार्टीभित्र उकुस मुकुस पैदा भयो। यो सबै अवस्था देखिसकेपछि हामीले नयाँ ढङ्गले जाने सङ्कल्प गऱ्यौँ। 2077 साल चैत्र 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला गरेर हामीले विद्रोहको पहिलो बिगुल फुक्ने काम त्यही गर्यौँ।
विद्रोह को त्यो बिगुल फुक्ने सन्दर्भ बेलामा हाम्रा कतिपय सहयोद्धाहरू सँगसँगै हुनुहुन्थ्यो। तर हामी सबैलाई थाहा छ, लामो यात्रामा जाँदाखेरि कोही बिचैमा थाक्दा रहेछन्, बिचैमा आँट उनको घट्दो रहेछ। अब थाक्ने थाकिरहन्छन्, आँट घट्ने घटिरहन्छन्, विभिन्न कारणले गर्दाखेरि अघि बढ्न नसक्नेहरू बढ्न सक्दैनन्। तर अगाडि बढ्नेहरू, मूल लक्ष्य हासिल गर्न चाहनेहरू, क्रान्तिकारी दिशामा पार्टी लान खोज्नेहरू, पार्टीको क्रान्तिकारी रूपान्तरण गर्न चाहनेहरू त्यो दिशामा निरन्तर अगाडि बढिरहन्छ। हामीले क्षेत्र 4 र 5 गतेको राष्ट्रिय भेलाको मूल मर्म जुन हो, कार्यकर्ता देशव्यापी रूपमा फैलिएका कार्यकर्ताहरूको भावना बोकेर आएका त्यो क्षेत्र 4-5 को राष्ट्रिय भेलाका कार्यकर्ताको जुन चाहना र मूल भावना हो, त्यही भावनालाई हामीले आत्मसात गर्यौँ। त्यही भावनालाई आत्मसात गरेर हामीले देशभरिमा सङ्गठनको सञ्जाल फैलायौँ। जिल्ला जिल्लामा कमिटीको पुनर्गठन, कमिटीको गठन विस्तार हुने कामहरू भयो। प्रदेश प्रदेशमा कमिटीहरू बने, जनवर्गीय सङ्गठनको राष्ट्रिय भेलाहरू भयो। त्यसले केन्द्रीय कमिटीदेखि लिएर विभिन्न तहका कमिटीहरूको गठन गर्ने काम पनि गर्यो। यसरी पार्टी सङ्गठन, जनवर्गीय सङ्गठन, पेसागत सङ्गठन, स्वदेश प्रवासका सङ्गठनहरू फेरि नयाँ ढङ्गले गठित हुन थाले। विद्रोही रूपमा तिनीहरू अस्तित्वमा रहे, तर त्यसलाई फेरि हामीले अगाडि बढाउनु पर्ने अवस्था बन्यो। उतिखेरै हामीले अर्को पार्टी खोलिसक्ने थियौँ, त्यो आवाज पनि आएकै थियो, तुरुन्तै अर्को पार्टी खोलौँ। तर हामीले तुरुन्तै किन अर्को पार्टी खोल्न सकेनौँ भने, औपचारिक रूपमा किन खोल्न सकेनौँ भने, हामीहरू जनताबाट निर्वाचित भएका हामीहरूमध्ये पनि हजारौँ हजार कार्यकर्ताहरू, उहाँहरूको पनि सुरक्षाको बारेमा हामीले सोच्नुपर्ने हुन्थ्यो। सङ्घीय संसदमा भएका सदस्यहरूको हकमा, प्रदेश सभामा निर्वाचित भएका सदस्यहरूको हकमा, पालिकाहरूमा जिल्ला अनि नगर र गाउँमा निर्वाचित भएका जनप्रतिनिधिहरूको हकमा, वडा र वडा सदस्यमा निर्वाचित भएका ती हजारौँ हजार कार्यकर्ताको भविष्यको बारेमा पनि हामीले चिन्ता गर्नुपर्ने भएको हुनाले पनि हामीले तत्कालै अर्को पार्टी खोल्ने दिशामा अगाडि बढ्न सकेनौँ। तर हामीले तयारी गरेका थियौँ। म आज तपाईँलाई जानकारी गराउन चाहन्छु कि अहिले हामीलाई साथ छोडेका कमरेडहरू आफै अगाडि सरेर अनेकौँ पार्टीहरू निर्वाचन आयोगमा दर्ता गरेर त्यो पार्टी अहिले पनि जिउँदैछ प्रमाण साक्षीको रूपमा। यस अर्थमा पार्टी त्यही बेलामा हामीले औपचारिक रूपमा किन खोल्न सकेनौँ भनेर मैले चर्चा गरिसकेको छु। तर अहिले परिस्थितिमा परिवर्तन भयो। परिस्थितिमा परिवर्तन भइसकेपछि हाम्रो मात्रै होइन, अरू पार्टीको निम्ति पनि आवश्यक हुन पुग्यो। आवश्यक हुन पुग्दाखेरि एउटा संवैधानिक र कानुनी प्रबन्ध हाम्रो निम्ति अनुकूल हुन पुग्यो। त्यो अनुकूलतालाई ध्यानमा राखेर हामीले अनि केपी ओलीको कब्जामा भएको त्यो पार्टीबाट, हामी गुम्सिरहेको त्यो अवस्थाबाट उम्किनका लागि एउटा निकास हामीले पायौँ। सबै निर्वाचित प्रतिनिधिहरूलाई पनि जोगाउन सकिने अवस्था पनि हामीले देख्यौँ। कार्यकर्ताहरूप्रतिको जिम्मेवारी बोधको भावनालाई हामीले आत्मसात गर्यौँ। जनताप्रतिको जिम्मेवारी बोधको भावनाप्रति हामी गम्भीर भयौँ र यो आन्दोलनको रक्षा गर्नका लागि, आन्दोलनलाई जोगाउनका लागि, यो आन्दोलन नयाँ उचाइमा पुर्याउनका लागि, लोकतन्त्रको रक्षा गर्नका लागि, राष्ट्रियताको रक्षा गर्नका लागि, राष्ट्रिय स्वाभिमानको रक्षा गर्नका लागि अनि जनताका समस्याहरूलाई समुचित रूपमा सम्बोधन गर्नका लागि र यो देशमा सुशासनको मान्यतालाई लागू गर्नका लागि नयाँ हामीले परिस्थिति सृजना गर्नुपर्ने आवश्यकता महसुस गर्यौँ। अग्रगमनको बाधक केपी ओली
प्रतिगमन का पर्याय केपी ओलीलाई नम्पन्छाएसम्म नेपालको राजनीति सहज गर्दै अघि बढ्न सक्दैन भन्ने त्यस बेलाको नेकपा एमालेको विद्रोही धारको केन्द्रीय कमिटी र स्थायी कमिटीको साझा निष्कर्ष थियो। जसरी पनि केपी ओलीलाई प्रधानमन्त्री पदबाट हटाउनै पर्छ भन्ने सबैको बिना कुनै रिजर्भेसन त्यस बेलाको स्थायी कमिटी र केन्द्रीय कमिटी हो सर्वसम्मत धारणा थियो। त्यही धारणाको आधारमा हामीले नेकपा माओवादीका अध्यक्ष प्रचण्डसँग कुरा गऱ्यौँ, पुष्पकमल दाहाल प्रचण्डजीसँग कुरा गऱ्यौँ, अनि उपेन्द्र यादवजीसँग कुरा गऱ्यौँ, जनता समाजवादी पार्टीका अध्यक्ष र नेपाली कङ्ग्रेसका अध्यक्ष सभापति शेरबहादुर देउवाजीसँग कुरा गऱ्यौँ। अनि सबैले जिम्मेवारी दिनुभएको थियो हामीलाई, शेरबहादुरजीलाई पनि साथमा लिएर जाउँ, उहाँहरूको पनि साथमा हामी सहकार्य गरौँ, एउटा नयाँ मोर्चा बनाऊ, केपी ओलीलाई अल्पमतमा पुर्याउँ, त्यो सरकारलाई खेलेर फालौँ, यो फाल्ने काममा अगाडि बढ्नुहोस् भनेर सबैले मलाई नै जिम्मेवारी सुम्पिनु भएको थियो र मेरा सहयोद्धाहरूले मलाई पुरै साथ दिनुभएको थियो। आज सहयोद्धामध्ये कतिपय अहिले मेरो साथमा हुनुहुन्न, यस्तो हुने गर्दछ। 32 सालका सहयोद्धाहरू कतिपय साथमा छैनन्, मालेकालका सहयोद्धाहरू कतिपय छैनन्, एमालेकालका सहयोद्धाहरू केही छैनन्, तर हाम्रो यात्रा निरन्तर रूपमा जारी रहेको छ। फेरि ती सहयोद्धाहरू यो यात्रामा समावेश हुन सक्नुहुन्छ, ती सहयोद्धाहरूको बारेमा मैले गुनासो गर्नुपर्ने केही पनि छैन, किन क्रान्तिकारी धारमा अगाडि बढ्नेले सबै चुनौतीको सामना गर्ने आँट गर्नुपर्छ। समयको माग के हो त्यो कुरालाई बुझ्न सक्नुपर्छ, जनताको चाहना के हो त्यो थाहा पाउनु पर्न सक्नुपर्छ, कार्यकर्ताको भावना के हो त्यो बुझ्न सक्नु पर्दछ, र कार्यकर्ता र जनताको राष्ट्रको माग बमोजिम चाहना बमोजिम अगाडि बढ्ने विद्रोही चेत र आँट राख्न सक्नुपर्छ। हो त्यही विद्रोही चेत र आँटका साथ हामी अगाडि बढेका छौँ, तर हामी पुरानो लिकमा जाँदैनौँ, पुरानो बाटो पछ्याउँदैनौँ। जुन हिसाबको संस्कार, जुन किसिमको परिपाटी केपी ओलीले स्थापित गर्न खोज्नु भएको छ त्योभन्दा नितान्त भिन्न हुनेछ यो क्रान्तिकारी संस्कारयुक्त पार्टी हुनेछ, यो मार्क्सवाद लेनवादप्रति समर्पित हुनेछ, जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्नेछ। समाजवादको नेपाली मोडेल कस्तो हुनेछ भन्ने त्यो सोच अगाडि सार्नेछ र समाजवादको यात्रामा दृढताका साथ निरन्तर रूपमा अगाडि बढिरहनेछ। यो पार्टी राष्ट्रप्रति समर्पित हुनेछ, जनताप्रति समर्पित हुनेछ र आफ्नो सिद्धान्तप्रति निष्ठावान भएर लागिरहनेछ। यो निजी हितको निम्ति स्वार्थको निम्ति लाग्ने व्यक्तिहरूको जमात हुने छैन। यो असंस्कारीहरू कुसंस्कारीहरूको झुन्ड हुने छैन। यो एउटा नेताको प्रशंसामा जमा भएको भजन मण्डली पनि हुने छैन, यहाँ कसैका फोटाहरू प्रदर्शन पनि गरिने छैन, अनि त्यो फोटाका सामु त्यसपछि त्यहाँ आरती उतार्ने काम पनि कसैले गर्ने छैन। यो मार्क्सवाद लेनवादप्रति समर्पित, समाजवादप्रति समर्पित, देश र जनताप्रति समर्पित, क्रान्तिकारी आदर्शप्रति समर्पित, उच्च नैतिकताप्रति उच्च नैतिकताबाट ओतप्रोत भएका असल आचरणयुक्त भएका त्यस्ता कार्यकर्ताहरूको पार्टी हुनेछ, यो जनआधारित कार्यकर्ता पार्टी हुनेछ। यस अर्थमा यो पार्टीले नयाँ समाजको निर्माण गर्न चाहनेछ। हामीले 2062-63 एउटा जनक्रान्ति सम्पन्न गऱ्यौँ, देशलाई नयाँ चरणमा पुर्यायौँ, गणतन्त्रको स्थापना गऱ्यौँ, लोकतन्त्रलाई सुदृढ गऱ्यौँ र त्यसै अनुरूप हामीले संविधानबाट निर्माण गर्ने काम पनि गऱ्यौँ। धेरै रगत पसिना बगाएर
2006 साल में स्थापित भएको पार्टी कर्णपुष्पलालले स्थापना गर्नुभएको त्यो पार्टी त्यही पार्टीको क्रान्तिकारी विरासतलाई हामी ग्रहण गरेर अगाडि बढिरहेका छौँ बढ्ने छौँ। यस अर्थमा जति कामहरू सम्पन्न भएका छन् ती काम बाहेक अधुरा कामहरूलाई पूरा गर्नका लागि नयाँ परिस्थितिमा देखिएका नयाँ सबै पक्षहरूलाई समावेश गरेर हामी अगाडि बढ्नेछौँ किनभने व्यवहारबाट नै सिद्धान्तको सृजना हुने गर्दछ। व्यवहार परिवर्तन भएको छ व्यवहार अनुसार सिद्धान्तमा पनि परिमार्जन हुँदै जानेछ। त्यस हुनाले हामी मार्क्सवादले यो बातको सृजनात्मक प्रयोग गर्छौँ र सृजनात्मक विकास पनि गर्ने गर्दछ। मार्क्सवादलाई जड सूत्रवादको रूपमा पनि लिन्नौँ र दक्षिणपन्थी कोणबाट व्याख्या पनि गर्दैनौँ। हामी दुवै खालका अतिवादबाट जोगिनेछौँ दक्षिणपन्थी अवसरवाद र उग्रवामपन्थी भड्काउवाद यो दुइटैबाट जोगिएर हामी सृजनात्मक ढङ्गले सोच्नेछौँ नेपाली परिस्थिति अनुसारको समाजवाद कस्तो हुनेछ त्यो समाजवादको यात्रामा अगाडि बढ्नेछ। नेपालको समग्र विकासको हामी नयाँ सोच अगाडि सार्नेछौँ। नेपाली जनताका समस्याहरू के हुन् त्यसमा हाम्रो ध्यान केन्द्रित हुनेछ। जनताका पीडा र वेदनालाई सम्बोधन गर्ने हाम्रा सम्पूर्ण क्रियाकलापहरू केन्द्रित हुनेछन्। जनतासँग हामी एकाकार हुनेछौँ जनताका समस्यालाई आफ्नो समस्या ठान्नेछ। हामी त्यही सोचका आधारमा पार्टी र पार्टीले सञ्चालन गर्ने गतिविधिलाई अगाडि बढाउनेछौँ र जनताको आन्दोलनलाई लोकप्रिय आन्दोलनलाई अगुवाई गर्ने काम पनि गर्नेछ। हामी जनताले चुनेर पठाइसकेपछि त्यो राज्यका ती निकायको माध्यमबाट हामी जनताको हित र कल्याणका लागि समग्र देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्ने ढङ्गले जानेछ। यस अर्थमा आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण गर्ने हाम्रो सोच हुनेछ। त्यही सोचका आधारमा हामी अगाडि बढिरहनेछ। आजसम्म राज्य सत्तामा पुगिसकेपछि त्यसको दुरुपयोग गर्ने प्रवृत्ति आम रूपमा देखा पर्ने गरेको छ। त्यो प्रवृत्तिबाट हामी जोगिनेछौँ सत्ताको दुरुपयोग गर्ने र निजी हितका लागि त्यसलाई प्रयोग गर्ने प्रवृत्तिलाई हामी असफल पार्नेछौँ। त्यसबाट हामी जोगिनेछौँ। त्यसमा कोही पनि कार्यकर्ताहरू नफसुन् भनेर हामी विशेष ध्यान दिनेछौँ। हो यी सबै विचार र मान्यताका साथ अगाडि बढ्ने नयाँ नेपालको निर्माण गर्ने सोच र सङ्कल्पका साथ हामी आफै पनि रूपान्तरित हुनेछौँ। जनतालाई पनि त्यही हिसाबले नयाँ संस्कारयुक्त ढङ्गले यो देशको मालिकको रूपमा भूमिका निर्वाह गर्न सक्षम बनाउनेछौँ। युवा शक्तिलाई विशेष ध्यान दिनेछौँ। युवाहरू ऊर्जावान शक्तिहरू हुन् बिहानीका सूर्य जस्ता हुन् उनीहरूको भूमिका महत्त्वपूर्ण छ। यस अर्थमा हामी सम्पूर्ण युवा शक्तिहरूलाई पनि अगाडि बढ्नका लागि प्रेरित गर्नेछौँ। योग्य सक्षम बनाउन हाम्रो विशेष ध्यान केन्द्रित हुनेछ। पुराना पुस्ताका अनुभवहरू नयाँ पुस्ताका ज्ञान र उनीहरूका स्फूर्तिहरू खुबी र क्षमताहरूको संयोजन गर्नेछौँ। हामी हाम्रो नेपाल राष्ट्रको संवेदनशीलतालाई बुझ्दछौँ। सबै छिमेकीहरूसँग हाम्रो सम्बन्ध अत्यन्तै सन्तुलित मर्यादित रूपमा हामी सञ्चालन गर्नेछौँ। पञ्चशीलका पाँच सिद्धान्तलाई संयुक्त राष्ट्रसङ्घका बडा पत्रलाई हामी आत्मसात गर्दै अगाडि बढ्नेछौँ। हाम्रा कोही शत्रु हुने छैनन् सबै हाम्रा मित्र हुनेछन्। यस अर्थमा हामी सबै छिमेकीहरू अन्तर्राष्ट्रिय समुदायसँग मित्रवत सम्बन्ध राख्नेछौँ। हामी चाहनेछौँ हाम्रो भावनामाथि कसैले प्रहार गर्ने काम नगरुन् हाम्रो आन्तरिक मामिलामा कसैले हस्तक्षेप गर्ने काम नगरुन् र हामी हाम्रो देशको प्रत्येक नीतिहरू स्वतन्त्रताका साथ सञ्चालन गर्ने काम गर्न सकौँ। अरू छिमेकीहरूको संवेदनशीलतालाई पनि हामी बुझ्नेछौँ तर हाम्रो संवेदनशीलतालाई पनि सबैले बुझिदिउन् भन्ने कुरामा हाम्रो विशेष ध्यान रहनेछ। यस अर्थमा हामी आफ्नो भाग्य हामी आफ्नो भविष्य आफै बनाउन सक्षम छौँ।
यसर्थमा सबैले नेपाली जनताको यो भावनालाई देशभक्तिको भावनालाई सम्मान गरौँ, नेपालीहरूको गौरवशाली इतिहासको कदर गरौँ र हामी सबै स्वाभिमानी नेपाली भएको नाताले नेपाललाई सुन्दर बनाउन सकौँ, शान्त बनाउन सकौँ र स्थायित्व दिन सकौँ, समृद्धशाली बनाउन सकौँ, विकासको नयाँ चरणमा पुर्याउन सकौँ, जसले गर्दाखेरि सुखी नेपाली समृद्ध नेपालको हाम्रो जुन सपना छ, नौ महाधिवेशनले अगाडि सारेको त्यो जुन हाम्रो परिकल्पना छ त्यो परिकल्पनालाई साकार पार्ने हिसाबले अहिलेसम्म हामी पार्टीको नौ महाधिवेशनको राजनीतिक दिशालाई आत्मसात गर्दै त्यसलाई अहिले परिवर्तित परिस्थिति अनुसार फेरि परिमार्जन गर्दै हामी अगाडि बढ्नेछौँ र यसै सन्दर्भमा हामी पार्टीको एउटा विशाल कार्यकर्ताहरूको भेला गर्नेछौँ जसलाई राष्ट्रिय सम्मेलनको रूपमा हामी अगाडि सार्नेछौँ। त्यो राष्ट्रिय सम्मेलनमा हामी आफ्ना विचार मान्यताहरू प्रतिवेदनको रूपमा अगाडि सार्नेछौँ अनि त्यहाँबाट हामी नयाँ नेतृत्वको निर्वाचन गर्नेछौँ। अहिले जुन निर्वाचन आयोगमा हामीले केन्द्रीय कमिटीको सदस्यको नामावली दिएका छौँ, यो बिचको अवधिको नामावली मात्रै हुनेछ, उहाँहरूले पनि सक्रियताका साथ आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ र अरू सबै वामपन्थी शक्तिहरूसँग हामी सहकार्य गर्न र वामपन्थी लोकतान्त्रिक शक्तिहरूसँग हामी सहकार्य गर्नेछौँ। अहिलेको सत्ताधारी पार्टी नेपाली कङ्ग्रेस, सत्ताधारी अलुगठबन्धन, नेकपा माओवादी केन्द्र र त्यसै गरी जनता समाजवादी पार्टी यी सबैसँग हामी सहकार्य गर्नेछौँ। सत्ताभन्दा बाहिर भएका अरू वामपन्थी लोकतान्त्रिक शक्तिहरूसँग पनि हामी सहकार्य गर्नेछौँ र हामी चाहनेछौँ यो वाम लोकतान्त्रिक गठबन्धन अगाडि बढोस् र यो अगाडि बढ्दै गएर राष्ट्र जनताका समस्यालाई समाधान गर्नका लागि सबैले आफ्नो तर्फबाट रचनात्मक सृजनात्मक भूमिका निर्वाह गर्न सकुन्। यस यो नेपाललाई र नेपाली जनतालाई वास्तवमा सुन्दर भविष्यको दिशामा सुन्दर निर्माण नयाँ र सुन्दर इतिहास निर्माण गर्न सकुन्, गौरवमय इतिहासको रचना गर्न सकुन् भन्ने उद्देश्य राखेर अगाडि बढ्नेछौँ। यस कार्यमा नेपाली पत्रकार जगतको पुरा साथ सहयोग हामीले पाउनेछौँ भन्ने विश्वास राख्दै र हाम्रो यो सबै भावनालाई तपाईँले राम्ररी बुझ्नुभएको छ भन्ने कुरा समेत ठान्दै तपाईँहरूको सहयोग जसरी विगतको दिनमा हामीले पाएका थियौँ आउँदा दिनमा पनि पाइरहनेछौँ। सिङ्गो नागरिक समाजको पनि सहयोग हामीले जसरी पाउँदै आएका छौँ, समर्थन हामीले पाउँदै आएका छौँ, समाजका सबै तबकाहरू मजदुर किसान निम्न पुँजीपति वर्ग राष्ट्रिय पुँजीपति वर्ग मध्यम वर्ग र सबै बौद्धिक समुदायहरू देश विदेशमा रहेका नेपालीहरू र हाम्रा सबै मित्र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनदेखि लिएर नेपाललाई माया गर्ने सबैको साथ र सहयोग हामीले पाइरहनेछ विश्वास व्यक्त गर्दै तपाईँहरूलाई यहाँलाई यहाँ आइदिनु भएकोमा धन्यवाद दिँदै म आफ्नो विचार यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।